दर्शक नमस्कार। राष्ट्र विकासका लागि आर्थिक बहस यो बिजनेस टेलिभिजन र बिजनेस टेलिभिजनको बैंक फाइनेन्स र इन्सुरेन्स सम्बन्धी विशेष प्रस्तुति बीटीबी बीएफआईमा यहाँलाई स्वागत छ। बीटीबी बीएफआईमा हामी बैंक फाइनेन्स र इन्सुरेन्स सम्बन्धी कुराहरू गर्छौँ र विशेषतः समग्र अर्थतन्त्रलाई ड्राइभ गर्ने भनेकै बैंक फाइनेन्सहरू नै हो। खास गरी ब्याङ्किङ सेक्टरले के कस्ता नीतिहरू अवलम्बन गर्छन्, ब्याङ्किङ इज कति हुन्छ र ब्याङ्किङ एक्सेस कति हुन्छ भन्ने कुराले त्यो देशको इकोनोमी कता जाँदैछ भन्ने कुराको पनि निर्धारण गर्ने हुन्छ। यो सन्दर्भमा हामीले बीएफआईमा विगत लामो समयदेखि एउटा परिदृश्य जुन सो गरिरहेका छौँ। यसै सन्दर्भमा अहिले बजेट र वर्तमान पेन्डेमिक सिचुएसनमा ब्याङ्कहरूले कसरी काम गरिरहेका छन् र समग्र ब्याङ्किङ क्षेत्रलाई कस्तो प्रभाव पार्दैछ, यो विषयमा आज हामी कुरा गर्दैछौँ। हामीसँग नेपाल ब्याङ्कर्स एसोसिएसनका अध्यक्ष भुवन दाहाल सर हुनुहुन्छ। हामी उहाँलाई स्वागत गर्छौँ। यहाँलाई स्वागत छ सर। धन्यवाद। नमस्कार सबैजनालाई। अलिकति वर्तमान परिदृश्य अलिकति हाइलाइट गरिदिनुहोस् न, कस्तो छ अवस्था, ब्याङ्किङ क्षेत्र समग्रमा कस्तो अवस्था चलिरहेको छ अहिले? यहाँले हेर्नुभयो भने चैतसम्ममा त अब एकदमै नर्मल भयो भनेर हामी धेरै आशावादी थियौँ। यहाँले हेर्नु भने झन्डै ब्याङ्कहरूको मात्र 700 अरबको कर्जा वृद्धि भएको थियो। नेपाल सरकारकै कुरा गर्नुहुन्छ भने झन्डै 16% चाहिँ राजस्वको ग्रोथ थियो र व्यवसायी साथीहरूसँग कुरा गर्दा एकदमै अप्टिमिस्टिक हुनुहुन्थ्यो। ओहो अब त नर्मल सिचुएसनतिर गयौँ भन्ने थियो। यहाँले हेर्नु भने ब्याङ्कहरूको चाहिँ केही सेक्टरमा त हामीले कर्जालाई पुनर्तालिकीकरण यो संरचना गर्नु परेको थियो, तर अधिकांश कर्जाहरू चाहिँ एकदम रेगुलर भइरहेको थियो, रिपेमेन्टहरू एकदमै रेगुलर थियो र अब ब्याङ्कहरू पनि हामी आशावादी थियौँ, अब हाम्रो राम्रो हुँदै जानेछ भन्ने आशावादी थियौँ। तर यही बिचमा यो चाहिँ सेकेन्ड वेभ आएको कारणले गर्दाखेरि निषेधाज्ञाहरू जारी गर्नु परेको छ। कारोबारहरू चाहिँ जति खुलेर गर्न सकिया छैन। यहाँलाई थाहा नै छ, अहिले काठमाडौँ उपत्यकाको कुरा गऱ्यौँ जहाँ चाहिँ हामीले 60-70% बिजनेस सेयर छ, त्यहाँ चाहिँ एकदमै थोरै शाखा सञ्चालन गरिरहेका छौँ। हामीले काठमाडौँ जिल्लामा 3टा, ललितपुरमा 2टा र भक्तपुरमा एउटा र अनि जम्मा 20% कर्मचारीले मात्रै हामीले कारोबार गर्नु परेको छ। अब ग्राहकहरू पनि आउने कुरो छैन अहिले। यो कारणले गर्दा आर्थिक गतिविधिहरू चाहिँ एकदमै कम भएको छ। ठप्पै लास्ट इयर जस्तो ठप्पै चाहिँ छैन, आर्थिक गतिविधिहरू एकदम कम भएका छन् र अब यो असारमा चाहिँ फेरि रिपेमेन्टलाई चाहिँ को लागि चाहिँ ग्राहकहरूलाई अप्ठ्यारो हुने र हाम्रो चाहिँ एनपीहरू बढ्न सक्ने, रिस्ट्रक्चरिङ रिस्ट्रक्चर लोनहरू बढ्न सक्ने र अनि हामीले जुन उठाउनु पर्ने सामा र ब्याज नउठ्न सक्ने र लोन लस प्रोभिजन बढ्न सक्ने भनेर चिन्ता चाहिँ बढेको छ। अर्थतन्त्रमा जब नराम्रो असर गर्छ, ब्याङ्किङ सेक्टरलाई अघि नै यहाँले भनिहाल्नुभयो, नङ्ग्र मासुको सम्बन्ध भावनाले हामीलाई इम्प्याक्ट गरि नै हाल्छ। अहिले हामीले सामान्य हिसाबले कुरा गर्दाखेरि चाहिँ जस्तो यहाँहरूले त साइकल हेर्नुहुन्छ नि, जसरी डिपोजिट आउँछ र लोन जान्छ होइन, त्यो साइकल हेर्दाखेरि चाहिँ अहिले अब पैसा निकाल्नेहरू पनि कम नै होलान् र डिपोजिट गर्नेहरू पनि कम होलान् होइन। लोन जे छ त्यो एजिटी छँदैछ अहिले, अब स्वाप गर्ने पनि त्यस्तो छैन होला। यो हिसाबले हेर्दाखेरि अब हुन त ब्याङ्कको आफ्नो लाइफ साइकल आफ्नो किसिमले चल्ने, रक्त सञ्चार आफ्नो ठाउँमा छ, तर पनि तपाईँहरू यदि एग्रेसनमा नजाने हो भने एडहक बेसमा त ब्याङ्कलाई त्यसको नेगेटिभ इम्प्याक्ट परेको छैन होला नि। कस्तो छ अवस्था? होइन, यस्तो छ, यहाँले हेर्नुभयो भने ब्याङ्कलाई इम्प्याक्ट परेको कुरो कसरी हेर्न सक्नुहुन्छ भने गत वर्ष भनौँ न यो साउनदेखि चैतसम्म चाहिँ हामीले झन्डै 700 अरब चाहिँ कर्जाको वृद्धि भएको छ ब्याङ्कहरूको। 24-25% को चाहिँ हाम्रो एसेटको ग्रोथ छ र यहाँलाई भनौँ टोटल सम्पत्ति गत चैतदेखि अहिले चैतको गर्दा 10 खरबको चाहिँ ब्याङ्कहरूको सम्पत्ति वृद्धि भएको छ। तर 10 खरब सम्पत्ति वृद्धि हुँदा 9 महिनामा हाम्रो नाफा बढेको जम्मा 9 करोड मात्रै हो। यसलाई एनुलाइज गरेर हेऱ्यौँ भने पनि 0.12% को मात्रै चाहिँ हाम्रो प्रफिट बढेको छ। यसले के देखाउँछ भन्दा ब्याङ्कहरूको बिचमा तीव्र प्रतिस्पर्धा छ र यो बेलामा चाहिँ ब्याङ्कहरूले कि निक्षेपकर्तालाई कि चाहिँ ऋणीलाई चाहिँ बढी चाहिँ उहाँहरूले चाहिँ पास अन गर्नुभएको देखिन्छ बेनिफिट। यसलाई सम्बन्धी म सानो डेटा सेयर गर्न चाहन्छु। गत चैत, यो चैत होइन कि अघिल्लो चैतमा चाहिँ ब्याङ्कहरूको चाहिँ इन्ट्रेस्ट स्प्रेड चाहिँ 5% भन्दा माथि थियो, अहिले चाहिँ 3.8% आएको छ। यसमा निक्षेपकर्ताहरूको पनि डेफिनेटली केही निक्षेप घटाएको छ, तर इन्फ्लेसनको रेट भन्दा एकदमै माथि नै छ र ऋणीहरूले चाहिँ धेरै कम, मलाई लाग्छ 7-8-9%मा कर्जा, सिङ्गल डिजिटमा चाहिँ कर्जा पाइराख्नु भएको छ अधिकांशले। केहीको अझ सिङ्गल डिजिट भन्दा माथि होला, तर अधिकांशले सिङ्गल डिजिटमा र एभरेजमा, वेटेड एभरेज भन्नु भने सिङ्गल डिजिटमा आइसकेको अवस्था छ। यो बेलामा चाहिँ ब्याङ्कहरूले चाहिँ ऋणीलाई चाहिँ राम्रो किसिमको योगदान गरेको देखिन्छ। ग्राहक अनि निक्षेपकर्ताको पनि इन्फ्लेसनको रेटसँग हामीले एफडीको रेट कम्पेरिजन गर्यौँ भने रियल रेट पनि पोजिटिभ छ र फी र कमिसनको कुरा गर्नु भने त्यत्रो हाम्रो चाहिँ कर्जा बढ्दा पनि फी र कमिसन केही त बढाएको छ, त्यस्तो तर त्यति धेरै बढ्न सकेको छैन। त्यसले गर्दा ब्याङ्कहरूको नन इन्ट्रेस्ट इन्कम टु नन इन्ट्रेस्ट एक्सपेन्सको चाहिँ रेसियो हेऱ्यौँ भने पनि बिग्रेको अवस्था छ। तर यो बेलामा 12-13% को रिटर्न इक्विटी भावनाले हामीले बेखुसी चाहिँ हुनुपर्ने अवस्था छैन।
अनि एउटा एउटा पार्टी जस्तो ब्याङ्कहरूमा चाहिँ पछिल्लो समय यहाँले भनिहाल्नुभयो अपरेसनको पार्टमै यहाँलाई ठुलो समस्या परिरहेको छ। तर ब्याङ्कहरू मात्र खुलेर पनि त अपरेसन हुने होइन। बजारमा सरकारले नाकाबन्दी लगाएको छ, नाकाबन्दी भनिहाल्छ, के अरे लकडाउन गरेको छ, निषेधाज्ञा बनाउनु। निषेधाज्ञा गरेको छ। यो सन्दर्भमा त अब ग्राहक तपाईँको आउन सकेन भने तपाईँले खोलेर मात्रै पनि भएन र ऋणीहरू पनि आउन सक्ने अवस्था हुन्न होला, किनभने अब हिँड्न सक्दैनन्। यो सन्दर्भमा चाहिँ तपाईँको एज इट इज प्रफिट लाइन भनौँ अथवा बिजनेस लाइन त ग्रोथको रेसियो त एउटा स्मुथ जानुपर्ने होइन? होइन, यस्तो हुन्छ, यहाँले हेर्नुभयो भने हाम्रो नन इन्ट्रेस्ट इन्कम, एलसी खोलेर आउने आम्दानी, ग्यारेन्टी खोलेर आउने आम्दानी, कार्ड इस्यु गरेर आउने आम्दानी, रेमिटेन्सको आम्दानीहरू त्यो त धेरै घट्ने भयो नि त, होइन? अहिले ग्राहकै यहाँले भनिसक्नु ग्राहकहरू नै आउनु भएको छैन भनेपछि उहाँले सीमित एलसीहरू खुलेका छन्, सीमित ग्यारेन्टीको कारोबार पनि छ, सीमित रेमिटेन्सको कारोबार छ। तर जब सिचुएसनै नर्मल छैन, ग्राहकै आउन सक्नुहुन्न, यो बेला भने त महामारीको बेला हो नि त। यो बेलामा फेरि त्यस्तै कारोबार, यो निषेधाज्ञा हुनुभन्दा अगाडि र पछाडि एउटै कारोबार हुन्छ भने त हामीले पनि अपेक्षा गर्नु भएन। र यो निषेधाज्ञा त हाम्रै स्वास्थ्यको लागि राम्रो गरे हो नि त। अब सिचुएसन नर्मल भएपछि फेरि हामी नर्मलसिततिर रिस्टोर गर्छौँ, फेरि एलसी कमिसन कमाउला, फेरि ग्यारेन्टी कमिसन कमाउला, फेरि रेमिटेन्स कमिसन कमाउला, सम्पूर्ण चिजलाई फेरि स्थिर गराउँला, नर्मल होला। तर अहिले त यो इम्प्याक्ट हुन्छ नै सम्बोजी। यो बेलामा पुरानै इन्कम हुन्छ भनेर अपेक्षा गऱ्यो भने त मूर्खता पनि होला कि। अब यसलाई अर्को हिसाबबाट हेरौँ, जस्तो अब पक्कै पनि समग्र इकोनोमी एज फार एज फर्मलको कुरा गर्छौँ, तपाईँहरूले नै कन्डक्ट गर्ने हो। तपाईँ एज अ ब्याङ्कर एसोसिएसनको अध्यक्ष भएको हिसाबले तपाईँ अहिले बजारको झन्डै 40 खर्बको नेतृत्व गर्दै हुनुहुन्छ, होइन? 50 खरबको सम्पत्ति छ हाम्रो ब्याङ्कहरूको अहिले। 50 खरब त्यहाँ चाहिँ अलिकति क्रस हो। 40 खरब त निक्षेप भयो, 50 खरब टोटल सम्पत्ति हामीले व्यवस्थापन गर्ने। त्यो भने इकोनोमीको साइज भन्दा ठुलो छ। सही कुरा भन्नुभयो यहाँले। अनि 50 खर्बकै गर्दाखेरि त आजको दिनमा जस्तो सरकारले के भन्यो भनेदेखि यसपालि मुद्रास्फीति अलिकति नियन्त्रण गरेको भन्यो र तपाईँहरूले पनि ब्याज दर घटाउनु भएको छ। पक्कै पनि मुद्रास्फीतिभन्दा बढी भएन भने त पैसाको भ्यालु नै सकिएला, होइन, डिपोजिट गर्नेहरूको। त्यसमा अलिकति भन्नुहोस् त, तपाईँको एनालाइसिस के छ? गभर्मेन्टले जुन अहिले अस्तिको एउटा रिपोर्ट सार्वजनिक गर्यो आर्थिक सर्वेक्षणको, त्योसँग तपाईँहरू सहमत हुनुहुन्छ? त्यसको कुन चाहिँ पोइन्ट भन्नुहोस् न, कुन चाहिँ बुदामा? मुद्रास्फीतिको कुरामा। मुद्रास्फीतिको अब यस्तो छ, अब नेपाल सरकार, होइन, नेपाल राष्ट्र ब्याङ्क जसले चाहिँ डेटाहरू राख्नुहुन्छ उहाँहरूलाई नै अविश्वास गर्ने हो भने हामी कसलाई विश्वास गर्ने भन्नु न? ती चाहिँ अब इन्डिपेन्डेन्ट निकाय पनि हो राष्ट्र ब्याङ्क त, स्वायत्त पनि छ। राष्ट्र ब्याङ्कले निकालेको डेटामा मलाई त विश्वास लाग्छ। अहिले जुन तपाईँहरूले भनौँ 8%, 9%, अब कतिपय ब्याङ्कले त अहिले निक्षेपमा त 5%, 4% ब्याज दिइरहेको अवस्था छ। अब मुद्रास्फीति त्योभन्दा मुद्दतीमा 6% भन्दा कम त छैन कि? मुद्दती खातामा 6% भन्दा कम छैन कि जस्तो लाग्छ मलाई। ओके, हेर्नु अब एक दुईवटा ब्याङ्कको मुद्दतीमा पनि 5% भेटेको थियौँ। त्यो भए हुनाले जस्तो अब आजको दिनमा मुद्रास्फीति भनेको बिलो 5% हो नेपालको। अब तथ्याङ्क जुन राष्ट्र ब्याङ्क एउटा स्वायत्त निकाय छ, होइन, उसले निकालेको तथ्याङ्कलाई हामी आधार मान्नै पर्छ। र फाटोफुट्ट अब कुनै त्रुटि हुनसक्छ क्यालकुलेसनमा, त्यो भिन्दै कुरा होला। तर मलाई लाग्छ लार्जली त्यही दिशामा नै छ जस्तो लाग्छ मलाई। किन राष्ट्र ब्याङ्कले निकाल्ने तथ्याङ्कमा खाद्यान्न पनि छ, अन्य आइटम्स पनि छ। त्यो बास्केटमा हामीले हेऱ्यौँ भने चाहिँ राष्ट्र ब्याङ्कले कसैलाई खुसी पार्ने भन्दा पनि यथार्थमा कन्ज्युमरलाई चाहिँ के छ भनेर चाहिँ कम्युनिकेट गर्ने भयो हुनाले राष्ट्र ब्याङ्कलाई विश्वास गर्नु चाहिँ हामी सबैको हितमा छ जस्तो लाग्छ। बरु केही गल्ती कमी कमजोरी छन् त्यो स्ट्याटिस्टिक्स क्यालकुलेसनमा भने त्यसमा हामी गाइड गर्न सक्छौँ। नभए इन्टरनेसनल स्ट्यान्डर्ड अनुसार गरेको क्यालकुलेसनलाई र उहाँले फेरि विभिन्न ठाउँमा गएर क्यालकुलेसन गर्नुहुन्छ, विभिन्न ठाउँमा गएर प्राइस कलेक्सन गरिराख्नु भएको हुन्छ। त्यो हुनाले म चाहिँ विश्वास गर्छु। अहिले जुन छ नि तपाईँहरूको खास गरी अब ओभरअल ब्याङ्किङको कुरा गर्छु म, तपाईँलाई दुईतिर प्रेसर छ भनिन्छ। अब तपाईँहरूले भन्दै आउनु भएको छ, एउटा चाहिँ राष्ट्र ब्याङ्कले प्रेसर दिन्छ अहिले चाहिँ ऋणीहरूलाई दबाब नदेऊ भनेर, अर्कोतिर तपाईँलाई आफ्नो बोर्डको अथवा तपाईँको आफ्नो हेल्थको टेन्सन छ, फेरि त्यो तपाईँको उस्तै ऋणीहरूलाई दबाब नदिँदाखेरि फेरि त्यसले गर्दा तपाईँहरूको एनपिएमै असर गर्छ कि भन्ने खालको कुराहरू छ। यसमा के भन्नुहुन्छ तपाईँ? यस्तो छ, हेर्नु, अब हामी यही देशको नागरिकहरू हौँ। अहिले महामारीको बेला छ, आफू पनि बाँच्ने र अरूलाई पनि बचाउने भन्ने जुन हाम्रो गभर्नर श्रीमान गभर्नर सरले बेलामा भनिराख्नुहुन्छ त्यही सन्देश अनुसारै जानुपर्छ। ग्राहकहरूले पनि एकदम प्रफिट म्याक्सिमाइजेसन गर्ने, ब्याङ्कले पनि प्रफिट म्याक्सिमाइजेसन गर्ने भन्दा पनि दुवै पक्ष सर्भाइभ हुँदै कन्ज्युमरको पनि हित हेर्दै हामी अगाडि बढ्नुपर्ने हो।
त्यही हिसाबमा नै ब्याङ्कहरू लागेको छ जस्तो लाग्छ। ब्याङ्कको त मैले यहाँलाई तथ्याङ्क पनि केही पेश गरिसकेँ। ब्याङ्कहरूको प्रोफिट कति स्क्विज भइराखेको छ भन्ने कुरो यहाँले हेर्न सकिहाल्नुहुन्छ हाम्रो तथ्याङ्कबाट। सबै चिज पब्लिकै हुन्छ हाम्रो। त्यो हुनाले ग्राहकलाई पनि हेर्ने, ग्राहकले ब्याङ्कलाई पनि हेर्ने, राष्ट्र ब्याङ्कले पनि दुईटालाई बचाउने हिसाबले नै उहाँहरूले पोलिसी ल्याउनु भएको छ। एउटा प्राइसिङको मामलामा चाहिँ ब्याङ्कहरूलाई छोडिदिउँ भनेर हामी अनुरोध गरिरहेका छौँ। केही प्राइसिङमा कन्ट्रोल छ राष्ट्र ब्याङ्कको। हामीले निरन्तर अनुरोध गरिरहेका छौँ। यो कोभिडको कारणले पनि सम्भवतः हुनसक्छ उहाँहरूले अलिक बढी कन्ट्रोल गर्नु भएको छ। मलाई लाग्छ यो कोभिडको सिचुएसन अलिकति इज हुने बित्तिकै त्यो नर्म्सहरू जुन अहिले चाहिँ अलि प्राइसिङमा केही कन्ट्रोल छ त्यो रिल्याक्स हुन्छ जस्तो लाग्छ मलाई। अहिले एउटा कुरा नि सर, अब सरकारले सार्वजनिक गरेको डाटालाई आधार मानेर भन्दाखेरि नै पनि के आइसकेको छ भनेदेखि गत वर्षको हाम्रो आर्थिक वृद्धि भनेको नकारात्मक 2+ को भनौँ न, -2+ चाहिँ नेगेटिभ आर्थिक वृद्धि भइरहँदाखेरि यो भनेको त ओभरअल इन्डिकेटर हो। भनेको मतलब देशमा सम्पूर्ण कुरा गर्दाखेरि सम्पूर्ण नेगेटिभ छ। अब ब्याङ्कहरूले एटलिस्ट प्रफिट त बनाइरहेका छन्। अब जहिले पनि आवाज उठ्ने कुरा के हो भने सबैजना लसमा हुँदाखेरि पनि ब्याङ्क चाहिँ प्रफिटमै जानुपर्ने के हो, कारण के हो, यसको चाहिँ के छ, हतियार दिने अनिखेर मजाले लुटेर खा भन्ने, अथवा एकैछिन त्यो सही वर्ड नहोला, मतलब आफू हिसाबले गरेर दिएको हो भनेर पब्लिकको आरोप आइरहन्छ नि। यो सन्दर्भमा तपाईँ के भन्नुहुन्छ? समझे यहाँलाई विश्वास लाग्छ ब्याङ्करले मात्रै नाफा गरेका छन्, अरूले नाफा गरेका छन्? म एउटा सानो मेरो आफ्नै अनुभव सेयर गर्न चाहन्छु। गत वर्ष सानीमा ब्याङ्कबाट कर्जा लिने ऋणीहरू 2 करोड भन्दा माथि, मैले केही अकाउन्टहरू मैले हेर्न भ्याइनँ होला, म आफैले 2 करोड भन्दा बढी कर्जा लिने केही अकाउन्टहरू बाहेक अधिकांशको समरी रिपोर्ट चाहिँ बनाउन लगाएको थिएँ र म आफैले नै हेरेको छु। केही सेक्टरहरू हो, टुरिज्म सेक्टरहरूमा चाहिँ, किनभने त्यो डिसेम्बरदेखि नै कोभिडको इम्प्याक्ट सुरु भएको कारणले गर्दा उहाँहरूलाई असर भयो र अन्य व्यवसायहरूमा चाहिँ चैतपछि असर भएको छ। र यहाँले हेर्नु भने कतिपय ठाउँमा त असर भएपछि जब खुल्न थाल्यो असारमा खुल्न थालेपछि राम्रो कारोबार भएको छ र केही सेक्टरहरूका केही कस्टमरहरू बाहेक अधिकांश कस्टमरहरूले राम्रो नाफा गर्नु भएको छ। केहीको घटेको छ, केहीको त राम्रोसँग बढेको पनि छ। ब्याङ्कहरूको भन्दा रिटर्न अन इक्विटी धेरै ल्याउने ग्राहकहरू हाम्रै ब्याङ्कमा धेरैजना हुनुहुन्थ्यो। यहाँलाई निवेदन गरेँ, हाम्रो डेटा पब्लिक हुन्छ, हामी त क्वार्टरली निकाल्छौँ नि, 3-3 महिनामा हाम्रा रिपोर्टहरू निकाल्छौँ, यहाँहरूले सबै थाहा पाउनुहुन्छ। अब प्राइभेट लिमिटेड कम्पनीको पनि, पार्टनरसिपको पनि, सोल प्रोप्राइटरको पनि यहाँहरूको आउँदैन, त्यो हामी कहाँ मात्रै आउँछ। अनि हामी कहाँ आउँदाखेरि पनि हामी पनि उहाँहरूसँग विश्लेषण गरिराखेका हुन्छौँ, तपाईँको नाफा किन कम देखियो, यत्रो सेल्स छ भन्ने हिसाबले पनि गफ गरिराखेका हुन्छौँ। त्यही हुनाले जुन ब्याङ्कहरूको नाफा भयो अरूको नाफा भएन भन्ने एउटा कन्सेप्ट छ नि, त्यो कन्सेप्ट आफैमा गलत हो। यदि यहाँलाई म एउटा सानो निवेदन गरौँ, हामीसँग कतिपय ग्राहकहरू हुनुहुन्छ 10 वर्षदेखि रिटर्न चाहिँ 3% 4% मात्रै देखाउनुहुन्छ। कोही व्यक्तिले एउटा ब्याङ्कमा लगेर मुद्दतीमा राख्नु भने 8-9% यहाँले कमाउन सक्नुहुन्छ र अहिले चाहिँ बोन्ड हेर्नुहोस्, गभर्मेन्टले निकालेको बोन्डमा लगानी गर्नुभयो भने 9% पाउँछ। तर 3% 4% 10औं वर्षदेखि चाहिँ त्यति मात्रै नाफा हुने गरेर कसैले कारोबार गर्ला? गर्दैन नि त। हामी एकदम भनौँ सबैले, र यथार्थ के हो सबैलाई थाहा छ। यदि लस कन्टिन्युसली हुने हो भने त्यसले बिजनेसबाट चाहिँ उसले एक्जिट हुन्छ, अपवादका केही केसेसहरू हुन सक्लान्। त्यही हुनाले जुन एउटा मिस नम्बर छ, ब्याङ्कले नाफा गरे एट एनी कस्ट, अरू हामी बर्बाद भयौँ भन्ने कुरो नै गलत हो। यदि बर्बाद भएको भने म त एकदम एउटा च्यालेन्ज दिन चाहन्छु, एप्पल टु एप्पल कम्पेरिजन गरौँ, रिटर्न अन इक्विटी कसको धेरै छ कसको कम छ भनेर एकदम ट्रान्सपरेन्टली हेरौँ। कतिपय व्यवसायी साथीहरूलाई पनि असर गरे होला, तर ब्याङ्कको भन्दा धेरै व्यवसायी साथीहरूको रिटर्न चाहिँ राम्रो भएको चाहिँ म आफैले चाहिँ देखेको छु तथ्याङ्कमा। र त्यसमा काहीँ कतै केही कमी कमजोरी छन् भने हामी छलफल गर्न सक्छौँ। होइन, यदि अब ब्याङ्कले त प्रफिट गरेकै छन्, धेरथोरको कुरा हो। अब तपाईँले भने जस्तै अरूले नि प्रफिट गरेका छन्, देखाएका मात्रै छैनन् भन्ने हो भने यो नेपाल सरकारले -2% को जुन नेगेटिभ ग्रोथ भनेको छ त्यो गलत हो। त्यसमा त रिपोर्ट होइन, अब त्यो डेटाको क्यालकुलेसनको विधिहरूका विविध चिजहरू छन् होइन। त्यो हुनाले अब के आधारमा चाहिँ नेगेटिभ ग्रोथ देखियो भन्ने कुराहरूलाई डिटेल विश्लेषण गर्नुपर्छ। मैले त्यो डिटेल विश्लेषण नगरेको हुनाले म कमेन्ट गर्न चाहन्न। मैले चाहिँ एकदम म्याक्रो इकोनोमिक पर्सपेक्टिभमा माइक्रो इकोनोमिक हिसाबले जुन बरोरहरूको अकाउन्टको आय वाइज मैले हेरिरहेको छु, मलाई त कहिलेकाहीँ के चाहिँ लाग्छ सम्झी भने हाम्रो जुन चाहिँ कन्ट्रीको चाहिँ जुन जिडिपीको साइज भनिरहेको छ कतै डिफ्लेटेड त छैन, अलिकति त्यो अलिक कम देखिए त छैन, त्यो अन्डर प्रेजेन्टेड त छैन भन्ने चाहिँ लाग्छ क्या।
उनीहरूले त्यसमा चाहिँ अब अहिलेको जुन मेकानिजमहरू क्यालकुलेसनको कुराहरूमा चाहिँ अझ बढी अध्ययन भयो भने राम्रो हुन्छ जस्तो लाग्छ। अभियसली म अब त्यो विषयमा त हामीले पनि होइन उठाइरहेका छौँ, नेपालको इकोनोमी चाहिँ होइन यो अब साइज होइन भन्ने। म त्यसमा भन्छु किनभने मैले नै ग्राहकहरू नाफामा गरेको देखिरहेको छु अधिकांश के अपवाद भने, तर इकोनोमीको ग्रोथ रेट चाहिँ नेगेटिभ भइरहनु पर्ने कुरामा यो प्रश्न चाहिँ जरुर रूपमा यहाँले उठाउनु भएको छ, एकदम भ्यालिड प्रश्न छ। त्यसमा चाहिँ अब अर्थ मन्त्रालय राष्ट्र ब्याङ्कले थप अध्ययन गर्नुहुन्छ भन्ने आशा गरौँ न हामीले। ओके, जस्तो अब एउटा पाटो यो पनि होला नि, जस्तो तपाईँको ब्याङ्कमा मात्रै त्यस्ता प्रोफिट एक किसिमको प्रोफिटवाला मात्रै आयो कि? त्यो यो हामी यहाँले म के अनुरोध गर्छु भने यो चैत मसान्तको रिपोर्ट हेरौँ है त। नेपाल सरकारको आफ्नै राजस्व चाहिँ गत वर्षको भन्दा, हेर्नु त यो बेलामा त कोभिडको धेरै इम्प्याक्ट छ, 15.8%ले जब राजस्व बढ्छ भनेपछि इम्पोर्ट बढेको छ, एक्सपोर्ट बढेको छ होइन। हेर्नुहोस् त ब्यालेन्स अफ पेमेन्ट फेभरेबल छ, हाम्रो चाहिँ फरेन एक्सचेन्जको रिजर्भ बेटर छ, गभर्मेन्टको रेभेन्यू बढ्छ भने चाहिँ हामी त खराब अवस्थामा छैनौँ भन्ने कुरो त हामी बुझ्छौँ नि त होइन र। अनि त्यसको यस्तो छ नि, तथ्याङ्कहरूले बताइरहेछन्। यहाँको यो कुरालाई त म सोझै खण्डन किन गर्छु भने राजस्व बढ्ने भनेको सबभन्दा बढी भन्सारमा हो, इम्पोर्ट बढेपछि सो त बढिहाल्यो। अब ब्यालेन्स अफ पेमेन्टमा नेपालले अहिले 1 खर्बको एक्सपोर्ट गरे भन्छ, जबकि 14 खर्बको इम्पोर्टमा 1 खर्बको एक्सपोर्टले कुनै पनि ब्यालेन्स अफ पेमेन्ट पोजिटिभ हुने अवस्था रहँदैन। यो त रेमिटेन्स बढ्यो, फरेन रिजर्भ बढ्यो, त्योभन्दा बढी यसमा चाहिँ थम रुलमा आउने कुरा छ। यहाँको लजिक छ, अरू कुरा देखिन्न। तर पनि एउटा सवाल, हजुर हजुर भन्नु न, भन्नु पहिला यहाँको कुरा सिद्धाउँ अनि म भन्छु। अनि एउटा सवाल चाहिँ के हो भने अहिले अब यो नेगेटिभ ग्रोथ भनिरहँदाखेरि यदि इन्डस्ट्री अथवा सबै जुन यहाँले लिनुभएका ब्याङ्कमा कारोबार गर्ने भनेका अलमोस्ट अल एउटा रेमिटेन्स बाहेक सबै जिडिपीका कन्ट्रिब्युटरहरू नै छन् लगभग, र हामी जिडिपीमा नेगेटिभ ग्रोथ भनिरहेछौँ, -2% नेगेटिभ ग्रोथ, त्यो पनि 40 बिलियनमा अथवा 35 बिलियन भनौँ डलरमा जाने हो भने यो भनेको ह्युज नम्बर हो, मतलब झन्डै खर्बभन्दा माथिको आउँछ। यो भइरहँदाखेरि तपाईँको यता ब्याङ्कर एसोसिएसन तपाईँ 50 खर्बको प्रतिनिधित्व गरेर भनिरहनु भएको छ कि यो नेगेटिभ ग्रोथ छैन भन्नुहुन्छ भने त यहाँ त यो हाम्रो डाटामै क्वेसन उठ्यो नि होइन? अब मैले यसलाई त मैले अघि नै पनि भने यो अध्ययन गर्नुपर्ने विषय जरुर हो, किनभने हामीले त अकाउन्ट्सहरू नै हेरेका छौँ, इन्डिभिजुअल अकाउन्ट्सहरू हेरेका छौँ र यहाँलाई के पनि थाहा छ भने गत वर्षको 8.5 महिना भनौँ न, चैतको मध्यसम्म सिचुएसन नर्मल थियो। चैत 11 गतेपछि लकडाउन भयो। फेरि के याद गरौँ भने यो असारमा हामीले वैशाख जेठ र आदि चैत भनौँ न 2.5 महिना इम्प्याक्ट भयो। फेरि असारमा त हेर्नुभयो भने त्यो बेलामा हामीले फेरि नर्मल हिसाबले कारोबार गरेका छौँ। हाम्रो असारको एकदमै कारोबार बढेको छ। भनेपछि टोटल 12 महिनामा 2.5 महिना असर गरे हो, 8.5 महिना असर थिएन। र यहाँले हेर्नुभयो भने अब धेरै ऋणीहरूले चाहिँ पछि अहिले त झनै राम्रोसँग रिभाइभ भएको अवस्था छ। त्यो बेला पनि 8.5 महिनाको राम्रो पर्फर्मेन्स, 8.5 + 1 महिना भन्दा 9.5 महिनाको राम्रो पर्फर्मेन्सले गर्दा पनि त उहाँहरूले कर्जा तिर्न सक्नुभएको होला। अब इकोनोमीको त्यो डिटेल म्याक्रो पार्टमा चाहिँ सिबिएस, अर्थ मन्त्रालय र राष्ट्र बैङ्कलाई नै मैले छोडेँ। मैले माइक्रो कुरा गर्दैछु। अधिकांश ऋणीहरूले चाहिँ नाफामा हुनुहुन्थ्यो। ओके, अब त्यो थप अध्ययनको विषय उहाँहरूलाई नै हामी छोडौँ। त्यसमा यहाँहरू आर्थिक पत्रकारहरू हुनुहुन्छ, यहाँहरूलाई पनि मैले अनुरोध गरेँ। हामीले चाहिँ माइक्रो कुरा गरेँ, मैले म्याक्रो कुरा गर्न सकिनँ। ओके, अब यो एउटा सन्दर्भ चाहिँ ल अब तपाईँको ब्याङ्किङ, कोर ब्याङ्किङमा जाउँ। अहिले हजुर केही सवालहरू उठेका छन्। सरकारले नीति तथा कार्यक्रम ल्याउँछ, बजेट ल्याउँछ, तर त्यो कागजमा मात्रै अथवा रातो कागजमा कता कता हुन्छ, त्यो कागजमा मात्रै सीमित भयो भन्ने कुरा आइरहेछ। जस्तो अहिले पब्लिक कन्सर्नमा रहेको भनेको चाहिँ पछिल्लो समय आएको एउटा चाहिँ विद्यार्थीहरूले आफ्नो शैक्षिक योग्यता धितो राखेर लोन लिने सवाल, र अर्को अहिले यसपालि बजेटमा थपिएको छ स्टार्टअपहरूलाई 25 लाखसम्म 1%मा दिने, त्यो सायद पुनर्कर्जा थ्रु नै होला। यो सवालमा ब्याङ्कहरूले सहयोग नगरेको भन्ने कुरा छ, तपाईँ के भन्नुहुन्छ? रमाइलो कुरा गर्नुभयो यहाँले। म यहाँलाई म चाहिँ तथ्याङ्कमा कुरा गर्दाखेरि चाहिँ मजा आउँछ। 2077 असारमा यो जुन कन्सेसनल लोन छ, यो सहुलियतपूर्ण कर्जा छ, त्यसको 60 अरब भन्दा अलिकति कम थियो। अहिले चैत महिनामै आउँदाखेरि यहाँले 142 अरब चाहिँ देख्नुहुन्छ। भनेपछि 82 अरब चाहिँ इन स्प्यान अफ 9 मन्थ्स बढेको छ। भने चाहिँ ब्याङ्कहरूले चाहिँ सहुलियतपूर्ण कर्जामा गएनन् भन्ने कुरा। जहाँसम्म यो जुन सर्टिफिकेट, एकाडेमिक सर्टिफिकेट राखेर चाहिँ कर्जा दिने कुरा छ। यदि हामी लोन दिन चाहँदैनथ्यौँ भने त्यो सेक्टरमा पनि किन जान्थ्यो? त्यहाँ पनि यहाँले हेर्नुभयो भने महिला उद्यमशील कर्जा एकदमै धेरै गएको छ।
कृषि कर्जा जुन नेपालको प्रायोरिटी एरिया हो त्यो क्षेत्रमा धेरै गएको छ। विदेशमा काम गरेर फर्केर आउनुभएको नेपालीहरूको जुन कामदारहरू हुनुहुन्छ, सिप सिकेर आउनुभएको उहाँहरूको क्षेत्रमा पनि कर्जा एकदमै राम्रो गएको छ। र दलित जुन व्यवसाय जुन दलितको जुन सिप छ त्यसलाई वृद्धि गर्ने खाले कर्जाहरू त्यसमा पनि बढेको छ। तर यो विद्यार्थीहरू जुन सर्टिफिकेटको कुरा गर्दैछौँ त्यो किन बढेन त भन्दा कर्जा भने त अनुदान त होइन नि त, यो त कर्जा हो होइन। कर्जा भने चाहिँ जसले कर्जा लिएर जान्छ त्यसले त सामा र ब्याज चाहिँ द्याट हेज टु बी रिपेड अन ड्यु डेट। त्यसलाई त जुन हामीले एउटा तोकिएको मिति हुन्छ त्यसमा सामा र ब्याज चाहिँ तिर्नुपर्ने हुन्छ। जसले बिजनेस प्रपोजल राम्रो लिएर आउँछ र यसले चाहिँ गरी खान्छ है, त्यो मान्छेलाई ब्ल्याकलिस्ट गर्ने त होइन नि त। फेरि यदि लोन तिरेन भने त्यो मान्छेलाई त हामीले कालो सूचीमा राख्छौँ। कालो सूचीमा राखेपछि त्यो डिप्रेसनमा जाला। एउटा यङ मान्छे कालो सूचीमा राखेर डिप्रेसनमा गयो भने त हामीले उसको भविष्य नै बर्बाद गर्छौँ नि त होइन। चिन्ताले लोनै नदिने त फेरि होइन यहाँ सुन्नुहोस् न, लोन गएको छ नि त, थोरै गएको छ, धेरै गएको छ। त्यो क्षेत्रमा पनि 139 जनाले पाउनु भएको छ। धेरै हुनु पर्थ्यो होला, त्यो यहाँको पनि अपेक्षा हो, मेरो पनि आशा हो। तर कर्जा भन्ने कुरो त आशा गरेर मात्रै भएन नि त। हामीले के नबिर्सौँ भने नयाँ यङ मान्छे जुन व्यवसाय गर्छु भनेर आउँदाखेरि हामी के प्रश्न सोध्छौँ, त्यो त मैले अघि नै यहाँलाई निवेदन गरेँ, त्यो चाहिँ सामा र ब्याज सहित भनेको मितिमा तिर्नुपर्ने हुन्छ। हामी उसलाई सोध्छौँ अब बाबु नानी को हुनुहुन्छ, कसरी कमाउनुहुन्छ त? तपाईँले यो व्यवसाय गर्छु भन्नुभयो, यो व्यवसायका चाहिँ कम्पिटिटर तपाईँका यी हुन्, यहाँ चाहिँ सामान चाहिँ यहाँबाट लिएर आउनुपर्छ, यो ठाउँमा बेच्नुपर्ने हुन्छ, यी चाहिँ सरकारी निकाय हुन्, यिनीहरूसँग कसरी डिल गर्नुहुन्छ भन्ने प्रश्न सुन्ने बित्तिकै बिचरा जुन विद्यार्थीहरू हुनुहुन्छ एकदम ऊर्जा उत्साह छ होइन, इच्छा छ, आकाङ्क्षा छ, तर अनुभव छैन। र त्यो चान्सेस यहाँले हेर्नुभयो भने स्टार्टअपको यता अध्ययन गर्नु होला। सम्बन्धित धेरै एजुकेटेड मान्छे हुनुहुन्छ, धेरै लर्नेड, यहाँले धेरै संसारभरिको देख्नु भएको छ। 90देखि 95% न्यू प्रोजेक्टहरू फेल हुन्छन्। किन भन्दा त त्यो त कम्पिटिसनमा उनीहरू टिक्नै सक्दैन, उनीहरूलाई अनुभवै हुँदैन नि त होइन। थोरै हामी मार्क जुगरबर्ग र बिल गेट्सका कुरा गर्छ, यी चाहिँ अपवादका कुराहरू हुन् होइन। अब केही नयाँ मान्छेले फेरि बिजनेसै नगर्ने भने मेरो आग्रह चाहिँ के हुन्छ सम्बोजी भने हामीले हेर्दाखेरि पनि सक्सेसफुल मान्छे को हुन्छ भन्दा केही वर्ष काम गरेर, जुन व्यवसाय गर्ने हो त्यो क्षेत्रमा केही वर्ष काम गरेर अनि व्यवसाय सुरु गर्नुभयो भने दे आर सक्सेसफुल। जस्तै अब सम्बोजीले पनि यो मिडियामा केही वर्ष काम गरेर मिडिया सुरु गर्नु भएको छ नि त होइन। सुरुमै म अब प्रमोटर हुन्छु भनेर चाहिँ स्टार्ट गर्नुभन्दा त्यहाँको त यहाँलाई निटिग्रिटी नै थाहा हुँदैन, त्यसको अल्फा ओमेगा त्यसका कम्प्लेक्सिटीहरू थाहा हुँदैन, त्यो मान्छे असफल हुन्छ। हामीले उहाँहरूलाई पनि लोन दिइरहेछौँ राम्रो प्रपोजल ल्याउनेहरूलाई, तर धेरैको प्रपोजलहरू चाहिँ ब्याङ्कको लागि कन्भिन्सिङ छैन। इज अ रिजल्ट अफ द्याट उहाँहरूको चाहिँ नम्बर कम छ। राम्रो प्रपोजल आयो भने दिन्छौँ। मैले अघि नै भने 60 अरबभन्दा कम भएको कन्सेसन लोन 142 अरब भइसकेको छ। सरकारको रिफाइनेन्सको स्किम हेर्नु त 140 अरबको झन्डै चाहिँ त्यहाँ प्रभाव भइसकेको छ। भनेपछि ब्याङ्कहरूले सहयोग नगर्ने भन्ने कुरा होइन, तर कर्जा र अनुदानमा अन्तर छ भन्ने कुरो त हामीले बुझ्नु पर्छ। दर्शक बिजनेस टेलिभिजनको ब्याङ्क फाइनेन्स एन्ड इन्स्ट्रुमेन्ट सम्बन्धी विशेष प्रस्तुति बिटिपी बिएफआईमा पालो भएको छ। छोटो विश्रामको विश्रामपछि हामी थप कुराकानी गर्नेछौँ। पहिला छोटो विश्राम। दर्शक पुनः स्वागत छ। राष्ट्र विकासका लागि आर्थिक बहस यो बिजनेस टेलिभिजन र बिजनेस टेलिभिजनको ब्याङ्क फाइनेन्स र इन्सुरेन्स सम्बन्धी विशेष प्रस्तुति बिटिपी बिएफआईमा हुनुहुन्छ यहाँहरू र हामीसँग हुनुहुन्छ नेपाल ब्याङ्कर्स एसोसिएसनका अध्यक्ष भुवन दाहाल। हामी थप कुराकानी गर्छौँ। र मैले पब्लिक गुनासो राखिदिएँ तपाईँलाई, किनभने होइन यहाँले सही कुरा राख्नुभयो। मैले पनि पब्लिकलाई यो क्लियर गर्ने मौका पनि त पाएँ होइन। किनभने अब यो अझ अघिल्लोचोटि भन्दाखेरि त के थियो भने अब हामीले यो सब उच्चारण गर्नु ठिक हुन्छ हुन्न। अब अघिल्लोचोटि उहाँ नै अर्थमन्त्री हुनुहुन्थ्यो होला सायद, सर्टिफिकेट राखेर चाहिँ लोन दिने विषयमा चाहिँ त्यो बेलाको गभर्नर साहबले ल उहाँहरू दिन सक्नुहुन्छ दिनुहोस्, तर म चाहिँ सम्भावना देख्दिनँ भनेर त्यो बेला गभर्नरले भन्नुभएको थियो। भनेपछि ब्याङ्किङ सेक्टर अथवा भनौँ होल अहिले पनि गएको छ, केही गएको छ, धेरै छैन। भनिसकेपछि होल ब्याङ्किङ सेक्टर चाहिँ त्यो कुरामा पोजिटिभ होइन कि भन्ने खालको चाहिँ एउटा भाइब्स देखियो। होइन सम्बोजी र म नै भनौँ न, हामीले जुन कर्जा दिन्छौँ त्यो कर्जा दिने भनेर पब्लिकको पैसा दिने हो नि त। त्यो त फेरि भोलि एनपिएमा गएर राइट अफ गर्ने, त्यो मान्छेलाई ब्ल्याकलिस्ट गर्ने, सडकमा ल्याउने, त्यो त हाम्रो उद्देश्य होइन नि त। हामीले त मान्छेलाई ग्रुमिङ गर्नु पर्यो। स्किल भएको मान्छेले पाइरहनु भएको छ, एउटा चिज हजुर जस्तो एउटा चिज हामीले पटक मैले चाहिँ पर्सनली उठाउने गरेको चिज हो यो। तपाईँ आजको दिनमा साउथ एसियामा एउटा देशले प्लसमा छ अहिले आजको दिनमा, जुन कोभिडको मार हुँदाखेरि पनि 3% भन्दा बढीको जिडिपी ग्रोथ गरेको छ बङ्गलादेश।
तपाईँले बङ्गलादेशको ब्याङ्कहरूको एनपिए हेर्नुभयो भने 12% छ र त्यसको ग्रोथ हेर्नुभयो भने साउथ एसियाकै सबभन्दा बेस्ट छ र पछिल्लो 4 वर्ष हेर्नुभयो भने वर्ल्डकै बेस्ट ग्रोइङ इकोनोमी छ। तपाईँहरू एनपिए 0.5 मा झार्यौँ भनेर चाहिँ भनौँ न एक किसिमले मुद्दा जिते अथवा चाहिँ वर्ल्ड कप जिते जसरी भख परिरहनु भएको छ। उनीहरू एनपिए 12% पुर्याएर पनि देशको ग्रोथ विश्वमै चकित पारिरहेछन्। यो यो तपाईँ हाम्रो ब्याङ्कको फ्लेक्सिबिलिटी नभएर हो कि? सम्झी हामीसँग अहिले पनि हेर्नुभयो भने गत 2-3 वर्षको तथ्याङ्क हेर्नु होला। लास्ट इयर सम्भवतः त्यो अपवादको वर्ष थियो। नभए खर्जाको वृद्धि दर चाहिँ निक्षेपको वृद्धि दर भन्दा नेपालमा बढी छ। डेटाहरू हेर्नु होला। यसै पालि पनि तपाईलाई अलिकति क्रस क्वेसन गरे यसैमा तपाईले पछिल्लो समय हेर्नुभयो भने बजारमा आएका ठुला इन्भेस्टमेन्टहरू सबै कर्पोरेट हाउसका छन्। साना भनेका थोरै होलान्। तपाईँको 5 स्टार होटल झन्डै 10 वटा थपिएछन्, सबै कर्पोरेट हाउसका छन्, जसलाई तपाईँले उहाँको हो लोन दिनुहोस् भन्नुहुन्छ। तपाईँलाई त्यो अरूसँग मतलब छैन। अनि अरू मेन सेक्टरमा हेर्नुभयो भने सर्टेन एनआरएन सर्टेन उसको लगानी आएको छ। तपाईँ जोसँग आइडिया छ, जोसँग अलिकति गर्ने पोटेन्सियालिटी छ, त्यसलाई तपाईँले पत्याउनै हुन्न। पत्याउनलाई पुरानो रेकर्ड हेर्नु भन्नुहुन्छ। पुरानो रेकर्ड कहाँबाट ल्याएको छु उसले? मैले भनेको मात्र कति हो भने तपाईँहरू हामी कहाँ एनपिए हेर्ने ब्याङ्कको हेल्थ पब्लिकको एउटा कन्सर्न पनि हेर्ने डेभलपमेन्ट त्यसरी हुँदो रहेछ भनेर बङ्गलादेशको इक्जाम्पल दिएँ मैले। म एकदमै यहाँले बङ्गलादेशको उदाहरण ल्याउनुमा म धेरै खुसी छु। म आफै बङ्गलादेश गएको छु, बङ्गलादेशको ब्याङ्करहरूसँग कुरा गरेको छु। साउथ एसियाको चाहिँ ब्याङ्करहरूको कन्फरेन्सै भएको थियो 2018 मा। म आफै एउटा चाहिँ पेपर प्रेजेन्ट गर्न त्यहाँ बङ्गलादेश गएको थिएँ। उहाँहरू छक पर्नुभयो। यहाँले भन्नुभएको सही हो। नेपालको त क्यापिटल एडिक्वेसी पनि राम्रो छ, एनपिए पनि राम्रो छ, रिटर्न पनि राम्रो छ। बाबा साउथ एसियामा त यो त बेस्ट छ नेपालको ब्याङ्किङ भनेर उहाँहरूले भन्नुभएको थियो। उहाँहरूको कुरा चाहिँ ओहो, तर कसरी विकास भएर छ भन्दाखेरि नि सम्झे त्यहाँ चाहिँ बेसिकली दुईटा चिजमा उहाँहरूले एकदमै जोड दिनुभएको देखियो। एफडिआई को एकदमै उहाँहरूले आकर्षण गर्नुभएको छ। त्यसै गरी फरेन लोन पनि, फरेन डिरेक्ट इन्भेस्टमेन्ट पनि, फरेन लोन पनि यति धेरै उहाँहरूले चाहिँ अट्र्याक्सन गर्नुभएको छ। हामीलाई उहाँहरूले सुझाव पनि दिनुभयो, तपाईँको कन्ट्रीले किन गर्दैन बाबा? तपाईँहरूको जस्तो क्यापिटल डेफिसिएन्ट कन्ट्री हेर्नुहोस् त, हाम्रो नेपालको बचत कति छ? हाम्रो 400-500 अरब बढ्थ्यो। यसपालि अलिकति बढी होला जस्तो देखिन्छ। नभए 400-500 अरबको मात्रै हो हाम्रो बचत। तपाईँहरूको कन्ट्रीले त विकास गर्ने हो भने फरेन इन्भेस्टमेन्ट र फरेन लोन ल्याउनु पर्छ भनेर भन्दै हुनुहुन्थ्यो। उहाँहरूको विकास त्यो कारणले भएको। अब हाम्रो एनपिए चाहिँ मैले अघि नै भने हामी अहिले सम्झे हामीले लोन चाहिँ यहाँले दिएन भन्नुहुन्छ। हाम्रा ग्रामीण शाखाहरू 753 वटा जुन स्थानीय तह मध्ये 751, मतलब 50 कि 51 म कन्फ्युज भएँ। 2 ठाउँ र 3 ठाउँ भन्दा हामी सबै ठाउँमा पुगिसकेका छौँ। त्यो ग्रामीण क्षेत्रमा त हामीले ठुल्ठुला कर्पोरेट हाउसको लोन दिन्छौँ र भने तर साना ग्राहकलाई लोन दिने हो। यहाँले डेटाहरू हेर्नु होला, साना ग्राहकले पनि एकदमै राम्रो लोन पाउनु भएको छ। हामी गाउँ पुगेको भनेको त साना एसएमई लोनै दिने हो त्यहाँ। हामीले त्यहाँ ठुला लोन दिनै पाउँदैनौँ। हामीलाई राष्ट्र बैङ्कले पनि हजुर तपाईहरुले भन्छु। तपाईहरुले भन्दाखेरि के भन्ने गर्नुहुन्छ भने ती शाखा भनेको सरकारले बाध्य बनायो, त्यहाँ हामीले सञ्चालन गर्ने हो, ती भने लसमा सञ्चालन गर्ने हो, सरकारलाई सञ्चालन गर्दै भनेर भन्दै आउनु भएको छ। म सम्बुजी यहाँलाई एकदमै डिफरेन्ट स्टोरी बताउन चाहन्छु। अहिले हाम्रा ग्रामीण शाखाहरू, अधिकांश ग्रामीण शाखाहरू, केही शाखाहरू लसमा छन्, अधिकांश ग्रामीण शाखाहरू नाफामा छन्। हामीले कर्जा पनि प्रवाह गरेका छौँ, निक्षेप पनि लिएका छौँ। किन त्यहाँ शाखा छ भनेर त कारोबारको सम्भावना पनि त छ नि। म त एकदमै खुसी छु। यो चाहिँ हाम्रो चाहिँ कर्पोरेट सोसल रेस्पोन्सिबिलिटीको रूपमा हामी सुरुमा गयौँ। हामी चाहिँ लसै हुन्छ होला ठानिरहेका थियौँ, तर त्यहाँ बिजनेसका सम्भावना पनि देखियो। हेर्नु त, जहाँ जहाँ ब्याङ्क पुगेको छ त्यहाँ आर्थिक विकास पनि भएको छ। कि तपाईँले राम्रा घरहरू देख्नुहुन्छ, राम्रा उद्योग धन्दाहरू देख्नुहुन्छ भने चाहिँ ब्याङ्कले त जहिले पनि फाइनेन्सियल एक्टिभिटिजको कारणले गर्दा त इकोनोमिक एक्टिभिटिज एकदमै बढी भन्छ। जहाँ ब्याङ्क पुग्यो त्यहाँ आर्थिक गतिविधि पुग्यो। त्यो कारणले गर्दा गाउँमा चाहिँ लोन नदिने भन्ने छैन। केही ब्याङ्कहरू अहिले पनि हेजिटेसनमा हुनुहुन्छ होला, तर उहाँहरूले पनि अब त्यहाँ त सम्भावना रहेछ भनेर पोलिसीहरू चेन्ज गरेको अवस्था छ। र ग्रामीण क्षेत्रमा अहिले क्रान्तिकारी परिवर्तनहरू ब्याङ्कको उपस्थितिले बिस्तारै बिस्तारै आउँछ जस्तो लाग्छ सम्झि मलाई। त्यो हुनाले एनपिए कम्बो भन्ने भन्दा एनपिए कम पनि राख्ने र इकोनोमीलाई बढावा दिने, त दुईटै कुरालाई साइड बाई साइड जान सकिन्छ। बङ्गलादेशमा एनपिए धेरै भएको कारणले इकोनोमिक ग्रोथ होइन कि फरेन इन्भेस्टमेन्ट र फरेन लोन धेरै ल्याएको कारणले त्यहाँ भयो। एनपिए पनि अलिकति काहीँ न काहीँ ग्रोथसँग हामीले ट्रेड अफ गर्नु पर्ला। त्यो गर्नलाई त हामी तयारै छौँ। एनपिए राम्रो भएको ब्याङ्कहरू
ले चाहिँ धेरै कन्ट्रिब्युसन गरेको एनपिए नराम्रो भएको ब्याङ्कले भन्न खोज्नु भएको होइन सम्झ्यो अहिले होइन, नेपालमै पनि मैले त्यस्तो छ त्यसलाई गलत नअर्थाउनु होला। मैले भन्न खोजेको के भने हामी हजुर एनपिएमा तपाईँ 0.5 पुग्नु के जरुरी छ तिनै पुगोस्, तर तपाईँले सर्टेन इनोभेटिभ आइडिया भएकाहरूलाई फन्डिङ गरेर बरु 1% भए पनि बरु त्यस्तालाई छुट्याइदिनुहोस् न। पेब्याक गर्न सकेन बरु त्यसलाई के रेस्क्यु प्याकेज ल्याउन सकिन्छ कि अथवा त्यसलाई चाहिँ केही सब्सिडाइज गर्न सकिन्छ कि त्यतातिर ध्यान किन गएन भन्ने मात्रै सवाल हो मेरो। तपाईँ ब्याङ्कर एसोसिएसनको अध्यक्ष भएर सोधेको मैले। सम्झि एकदमै यहाँले जुन प्रश्न गर्नुभयो एकदमै राम्रो छ। मैले भनेको नि हाम्रो टोटल जुन लोन दिन पाउने पैसा छ नि त्यसको 80% जुन हामीले लोन दिन पाउँछौँ हाम्रो 80% सिसिडी रेसियो नै छ भने चाहिँ हामीले दिन सक्ने क्षमता त पूर्ण रूपमा प्रयोग गरिरहेछौँ। हामीले अब बाहिरबाट पैसा ल्याएर अझ थप दिनुपर्ने छ आफ्नो ठाउँमा छँदैछ। त्यसलाई ब्याङ्कहरू चाहिँ कर्जा दिनलाई डराएको भएदेखि यस्तो बेलामा म एउटा सानो चिज यहाँलाई निवेदन गर्छु। अहिले बाहिरतिर हेर्नुभयो भने कोभिडको बेलामा के हुने हो कसो हुने हो ब्याङ्कहरू डराएका छन् कर्जा प्रवाह गर्न। तर नेपालको सन्दर्भमा कुरा गर्नुहुन्छ भने ऐतिहासिक कर्जा प्रवाह भएको छ। 400 अरब भन्दा खासै बढी कर्जा प्रवाह हुँदैन थियो। यसपालि यो 10 महिनामा 705 अरब त वाणिज्य ब्याङ्कको मात्रै कर्जा प्रवाह भएको छ भने हामीले त दिल खोलेर चाहिँ अर्थतन्त्रलाई पुनरुत्थान गर्नुपर्छ भनेर लागेका छौँ। तर पनि हामीलाई आरोप आज अब आरोपलाई चाहिँ अब स्पष्ट गर्ने मौका दिनुभयो यसको लागि धेरै धेरै धन्यवाद। एउटा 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 यही प्रसङ्गमा जस्तो भर्खरै मात्र राष्ट्र ब्याङ्कले एउटा सर्कुलर जारी गरेको अरे एउटा निर्देशिका तपाईँको। त्यसमा चाहिँ एफडिआईको जुन पहिला झन्झट हुन्छ भनिन्थ्यो अब नेपालमा लगानी ल्याउँदाखेरि त्यसलाई अलिकति इज गर्ने कुरा गरिएको छ। यसमा तपाईँको भनाइ के छ अलिकति बताइदिनुहोस्। यस्तो छ म त डे 1 देखि के को पक्षमा हो भने नेपाललाई हामीले आर्थिक विकास हामी डबल डिजिटको आर्थिक विकास भनिरहेछौँ। त्यो गर्ने हो भने फरेन इन्भेस्टमेन्ट र फरेन लोनको विकल्पै छैन। त्यो प्रोसेसलाई एकदमै सिम्प्लिफाई गर्नुपर्छ। अहिले चाहिँ एकदम ब्युरोक्रेटिक छ। कति होइन त मेरो त ब्याङ्कै पनि एनआरएलले प्रमोट गरेको ब्याङ्क हो। त्यो हुनाले कतिपय इन्भेस्टरहरू आउनुहुन्छ। अब राष्ट्र ब्याङ्कसँग उहाँहरूको त्यति धेरै गुनासो छैन तर सरकारी कार्यालयहरूमा उहाँहरूको अलिक बढी गुनासो छ क्या। त्यहाँ अप्रुभलै अलिक ढिलो हुने अनि विभिन्न किसिमले मान्छेलाई खुसी पार्नुपर्ने भन्ने लगायतका उहाँहरूको चाहिँ गुनासोहरू छ। राष्ट्र ब्याङ्कमा अहिले चाहिँ जुन गभर्नर सर हुनुहुन्छ उहाँ आफै चाहिँ इन्भेस्टमेन्ट बोर्डको सिओ भएर आउनुभएको हुनाले कहाँ के अप्ठ्यारा छन् हामी राष्ट्र ब्याङ्क अरू सरकारले गर्ने कुरोलाई घचघच्याउँदै गरौँला तर राष्ट्र ब्याङ्कले गर्ने काममा चाहिँ गरिहालौँ भनेर उहाँ लाग्नु भएको छ। एकदमै राम्रो छ मैले पोजिटिभली ल्याएको छु। किनभने यसमा हेर्नुहोस् न त्यत्तिकै जुन पैसा ब्ल्याक मनी आउने भन्ने पनि होइन। त्यो त उता अप्रुभल दिने जुन निकाय छ इन्भेस्टमेन्ट बोर्ड र अथवा उद्योग विभाग त्यसले स्वीकृति नदिकन त्यो पैसा आउँदै आउँदैन। खालि राष्ट्र ब्याङ्कमा 2 चोटि 3 चोटि जानुपर्ने जुन पहिलाको अवस्था थियो त्यो चिजलाई हटाइदिउँ भनेर हटाइदिनु भयो। एकदमै राम्रो डिरेक्सनमा छ। अब त्यसमा हाम्रो पनि दायित्व आछ। त्यो अलि हामीले पनि स्क्रिनिङ गर्नुपर्ने हुनसक्छ त्यो इन्भेस्टमेन्टको। त्यो हाम्रो अब काम चाहिँ बढेको छ। निश्चित रूपमा देशको लागि हामी त्यो काम पनि गर्छौँ। होइन एउटा एउटा सवाल चाहिँ जस्तो तपाईँले बोल्न मिल्छ मिल्दैन जस्तो राष्ट्र ब्याङ्कमा चाहिँ के आरोप लाग्ने गरेको छ भने अब तपाईँको नेतृत्व गर्ने रेगुलेटरी ब्याङ्क भएको हिसाबले भन्दैछु म त्यहाँ चाहिँ आइएफसी को अथवा हाम्रो एन्टी मनी लन्ड्रिङको चाहिँ बढी एक्सेस भयो। जो पैसा ल्याउने उद्योगीहरू अथवा चाहिँ जो पार्टनरसिप भेन्चर गर्ने छ उनीहरूको एक्सेस कम भयो भन्ने खालको कुरा रहेको छ। त्यसको ज्वलन्त उदाहरण के छ भने केही वर्ष अगाडि 5 अर्ब रुपियाँ नेपाल ल्याउँछु त्यो ट्याक्स तिरेको पैसा ल्याउँछु भन्दाखेरि नेपालका ब्याङ्कहरूले रिसिभ गर्न नमाने उदाहरणहरू छ। अब कुनै पनि हजुर सम्झे मलाई त्यो बारेमा मलाई थाहा भएन। त्यो मेरो केही कमेन्ट छैन त्यसमा मलाई थाहा नभएको विषयमा मैले भन्न खोजेको थिएँ। जस्तो कुनै एउटा ठुलो साइजको पैसा आउने भन्नासाथ डराउने नेपाली ब्याङ्करहरूको के समस्या के हो भन्नु त त्यो चाहिँ होइन। हामी हेर्नु कम्प्लायन्स हेर्ने हामी कहाँ डराउँछौँ र डराउने भएदेखि यत्रो चाहिँ 50 खरबको कारोबार गर्थ्यौँ होला। हामी इकोनोमीको साइजभन्दा बढी कारोबार गरिरहेछौँ। जहाँ कम्प्लायन्सको कुरा छ कम्प्लायन्सको कुरामा हामीले कम्प्रोमाइज गर्ने कुरो त आएन नि। सँगसँगै एउटा अफ्रिकाको एउटा नाइजेरियाको डाङ्गोटे भन्ने सिमेन्ट उद्योग नेपालमा आउँदै गर्दाखेरि अब अलिअलि उद्योग विभागको समस्या रह्यो होला। राष्ट्र ब्याङ्कले समेत उसलाई चाहिँ फेसिलिटेट गर्दैन भन्ने खालको कुरा आयो। तपाईँको डोमेनमा नपर्ला तपाईँको मैले राय मात्रै मागे यसमा। होइन मेरो विचारमा के लाग्छ भने राष्ट्र ब्याङ्कमा चाहिँ सकेसम्म ग्राहकलाई सहयोग गरौँ भन्ने नै सोच देख्छु म अघि। अब केही उहाँहरूको जुन रिक्वायरमेन्ट थियो रिक्वायरमेन्ट फुलफिल हुन नसकेको कारणले ब्याङ्कबाट आउनु नसकेको होला। नभएदेखि उहाँहरूले किन फेसिलिटेट गर्नु न। हेर्नु त सिमेन्ट इन्डस्ट्रीमा अझ बढी कम्पिटिसन होस् भनेर त उहाँहरूकै रिपोर्टले भनिराखेको छ। भनेपछि उहाँहरूले किन हडल गर्नु। यदि हडल गर्नुहुन्थ्यो भने अहिलेको यो संशोधनै हुँदैन थियो होइन र। र म तपाईँकै डोमेनमा गएँ। अब तपाईँको डोमेन भन्नाले कस्तो भने अब मौद्रिक नीति आउँदैछ पक्कै पनि तपाईँहरूसँग सल्लाह त राष्ट्र ब्याङ्कले गर्छ नै र अहिलेको सरकारले ल्याएको बजेटमा धेरै कुराहरू अपेक्षा गरिएको छ। तर त्यो अपेक्षालाई व्यवहारमा कार्यान्वयन गर्दाखेरि झन्नै
अराउन्ड 40% जिम्मेवारी चाहिँ तपाईँहरूको देखिन्छ ब्याङ्किङ सेक्टरको। अब अहिले आएका कुराहरूमध्ये होइन, पोलिसीका कुरा बाहेकमा एजुकेसनको फाइनेन्सियल साइडबाट हेर्ने हो भने झन्डै 80-90% देखिन्छ भने अरू पोलिसी साइडलाई पोलिसी साइडले ओभरसिट गर्यो भने तपाईँको 40% जिम्मेवारी तपाईँको देखिन्छ। त्यसमा सरकारको लक्ष्य, बजेटको लक्ष्य प्राप्त गर्नलाई 40%मा तपाईँहरू ब्याङ्किङ सेक्टरले अब अघिल्लो वर्षलाई समीक्षा गर्दा कति % कन्ट्रिब्युट इमान्दारी हिसाबले अथवा सक्सेसफुल्ली गरे जस्तो लाग्छ तपाईँलाई? अब मैले यति पर्सेन्टेज उति पर्सेन्टेज त म अब के भनौँ होइन, मैले अघि नै यहाँलाई तथ्याङ्क प्रस्तुत गरेँ। अहिले सरकारको 16% को राजस्व बढ्नमा त हाम्रो जुन कर्जा प्रवाह चाहिँ हामीले एकदम राम्रोसँग चाहिँ कर्जा प्रवाह नगरे भए कसरी 16% चाहिँ त्यहाँ बढ्थ्यो होला र होइन। यो बेलामा जबकि हाम्रो 0.12% ले मात्रै हाम्रो चाहिँ सञ्चालन मुनाफा बढेको बेलामा राज्यको मुनाफा 16% ले बढेको छ वास्तवमा। भनेपछि हाम्रो देन त त्यहाँ छँदैछ। हामीले आफूलाई पनि असर नगर्ने गरेर कन्ट्रीलाई दिन पाउँदा त हामीलाई खुसी नै लाग्छ शम्भुजी। हाम्रो पनि रिटर्न चाहिँ 15% भन्दा तल चाहिँ नहोस् भन्ने हामीलाई लाग्छ। तर यो कोभिडको महामारीको बेलामा 15% भन्नुहुन्छ कि भन्नु आफ्नो ठाउँमा छ। यो बेलामा चाहिँ अब सर्भाइभ गरौँ, पछि चाहिँ फेरि यसलाई चाहिँ हामीले ग्रो गर्ने त छँदैछ नि। अब यहाँलाई मेरो एक दुईवटा सवाल। एउटा चाहिँ अब ब्याङ्कहरू पहिला हामी भनौँ 3 वर्ष 4 वर्ष अगाडि कुरा गर्दाखेरि के भन्थ्यौँ भनेदेखि राष्ट्र ब्याङ्कले जबरजस्ती मर्ज गरायो भन्थ्यौँ। कहिलेकाहीँ चाहिँ अब राष्ट्र ब्याङ्कका गभर्नरहरूले पनि भन्नुहुन्थ्यो तपाईँ लभ म्यारेज गर्ने हो कि म एरेन्ज म्यारेज गराइदिउँ भनेर भन्नुहुन्थ्यो। तर पछिल्लो समय के देखियो भने दुईटा ठुला मेगा मर्जर नै अगाडि आए र जसले गर्दाखेरि चाहिँ ब्याङ्कहरू आफै मर्ज चाहिँ एउटा एफिनिटी देखियो। त्यो हेर्दाखेरि तपाईँलाई के लाग्छ अब ब्याङ्किङ सेक्टरमा नयाँ खालको प्याराडाइम सुरु भयो हो? शम्भुजी अहिले हामीले तथ्याङ्क अघि नै पनि मैले यहाँलाई सेयर गरेँ, ब्याङ्कहरूको रिटर्न अन इक्विटी 12-13% मात्रै छ होइन। अब अन्य व्यवसायी साथीहरूको हामीले हेऱ्यौँ भने योभन्दा मैले चाहिँ अधिकांशको राम्रो देख्छु। केहीलाई असर गरेको छ, केही लसमा पनि हुनुहुन्छ, उहाँहरूलाई सपोर्ट पनि गर्नुपर्ने होला। त्यसमा त अघि पनि यहाँले भन्नुभयो ब्याङ्कहरूको नाफा चाहिँ अलिक बढी हेरे अरूलाई असर गर्यो भन्ने कुरामा के छ, यदि ब्याङ्कहरूले बढी रिटर्न अन इक्विटी जेनेरेट गरेको अरूको कम जेनेरेट गरेको छ भने राज्यले करको दरहरूमा चाहिँ हेर्न सक्छ। हामीलाई त अलरेडी करको दर यहाँलाई थाहा होला, 30% हामी कर तिरिरहेको छौँ, जबकि ट्रेडिङ हाउसले 25% मात्र तिर्नुपर्छ। हाम्रो त आग्रह सधैँ सरकारलाई के छ भने यदि हाम्रो चाहिँ 30% लाई यता 25% छ र राज्यलाई पुगेको छैन भने यतातिरको पनि 27 ल्याउँ, हाम्रोलाई पनि 27 मा झारौँ अनि बिस्तारै 25 गरौँ भन्ने किसिमको हाम्रो आग्रह हो होइन। त्यो हिसाबले हामी गइरहेछौँ। यो करको दरमा पनि अब राज्यले हेर्नुपर्ने चिज यसपालिको बजेटमा पनि अनफर्चुनेटली आउन सकेन। अब कोभिडको बेला थियो, हामीले बजेटको लागि जुन बेला सुझाव दियौँ त्यो बेलामा कोभिड थिएन। हामीले चाहिँ अरूको सरह 25% मा झार्नुपर्छ है भन्यो, तर कोभिड लागिसकेपछि यो बारेमा धेरै बोल्न सक्ने स्थिति पनि भएन। हामी के क्लियर छौँ भने हामीले मात्र नाफा कमाउनुपर्छ, अर्कोले नाफा कमाउनुहुन्न भन्ने होइन। हामी यही देशका नागरिक हौँ, अरू व्यवसायी पनि यही देशको हुनुहुन्छ। राज्यले चाहिँ यदि हामीले बढी जुन सेक्टरले बढी नाफा जेनेरेट गरेको छ त्यो सेक्टरसँग लिएर जो मान्छे चाहिँ यो कोभिडको कारणले एकदमै लस भएको छ, इम्प्याक्ट परेको छ, त्यसलाई राज्यले हेर्नुपर्छ भन्ने कुरामा हाम्रो डिफ्रेन्ट मत छैन। यहाँले मोनेटरी पोलिसी केही रिफर गर्न खोज्नु भएको थियो कि के थियो शम्भुजी? मैले अलिकति हो त्यो मोनेटरी पोलिसीमा चाहिँ तपाईँको रेकमेन्डेसन के रहन्छ अहिलेलाई भनौँ न? अब मोनेटरी पोलिसीमा चाहिँ अब निश्चित रूपमा राष्ट्र ब्याङ्कसँग हामीले सधैँ संवाद गरिराखेका छौँ। अब कोभिडको इम्प्याक्ट परेको कारणले लास्ट इयर यहाँले हेर्नुभयो भने यो ग्राहकहरूलाई धेरै सुविधा दिनुपर्ने किसिमका राष्ट्र ब्याङ्कका पोलिसीहरू आएका थिए। यो कोभिड थियो, यो बेलामा इकोनोमिक रिभाइभल गरौँ, त्यसपछि अर्को साल त छँदैछ नि भनेर हामीले त्यसमा खासै केही कुराहरू पनि गरेनौँ राष्ट्र ब्याङ्कलाई। खालि हामीले के अनुरोध गऱ्यौँ भने साना ग्राहकहरूको केसमा चाहिँ यहाँहरूले चाहिँ त्यो प्राइसिङको चाहिँ बारेमा केही निर्देशन दिनु होला, हामी त निर्देशन पालन गर्छौँ। तर ठुला ग्राहकहरू जो हामीसँगै नेगोसिएसन गर्न सक्नुहुन्छ यस्ताको बारेमा त छोडिदिउँ, नबोल्नु होला यहाँहरूले। यहाँहरूले चाहिँ उहाँहरूको जस्तै फी केही कुरा गर्नुभयो भने लोन प्रोसेसिङ फी 0.75% भन्दा बढी नहुने, प्रिपेमेन्ट फी 0.75% भन्दा बढी नहुने, अथवा कतिपय क्षेत्रमा त्योभन्दा कम पनि छ। यस्ता विविध किसिमका जुन गाइडलाइन्सहरू आछन् त्यसबाट चाहिँ हामी मुक्त हौँ। प्राइसिङको डिसिजन ब्याङ्कहरूलाई नै दिउँ, किनभने साउथ एसियामा यहाँले हेर्नुभयो भने सम्बन्धी नेपाल पहिलो कन्ट्री हो इन्ट्रेस्ट रेट डिरेगुलेट गर्ने। यो जुन छ नेपालमा किन कमर्सियल ब्याङ्कहरू राम्रो भएका छन्, किन ब्याङ्किङ सेक्टर राम्रो छ भन्दाखेरि चाहिँ उनीहरूको हेल्थ राम्रो हुनुको कारण एउटा डिरेगुलेसन पनि हो। नेपाल त लिडर हो त्यसमा। त्यो कारणले गर्दा ब्याङ्कहरूलाई हामी डिरेगुलेट गऱ्यौँ भने उनीहरू इनोभेटिभ हुन्छन्, उनीहरूले अलिक बढी कमायो भने इकोनोमीमा नयाँ नयाँ चिजहरू पनि त आउँछ, कमाउनुसँग त हामी किन डराउनु पर्यो र भन्ने किसिमको हाम्रो आग्रह हो। साना ग्राहकहरू जहाँ चाहिँ एकदम प्रतिस्पर्धा कम छ त्यो क्षेत्रमा राष्ट्र ब्याङ्कले सुझाव दिने, निर्देशन दिने, एउटा चाहिँ मार्गदर्शन दिने र अन्यको केसमा हामीलाई छोडिदिने भन्ने हो। जहाँ अब यहाँले मर्जर एन्ड अक्विजिसनको कुरा पनि गर्नुभएको थियो, ठुला मर्जरहरू। त्यो ठुला मर्जरहरू अलिक किन चाहिँ ब्याङ्कहरू आफै चाहिँ गइराखेका छन् भन्दाखेरि चाहिँ अब
ब्याङ्कहरूको रिटर्न अन इक्विटी घटिरहेको अवस्था छ। ठुलो ब्याङ्कहरू जोडियो भने सिनर्जीहरू हुनसक्छ, इकोनोमिज अफ स्केलको कारणले कस्ट रिडक्सन हुनसक्छ, त्यसले गर्दा हाम्रो प्रफिट बढ्छ कि भन्ने हिसाबले पनि ब्याङ्कहरू चाहिँ मर्जरमा लागिराख्नु भएको छ अहिले, बिग मर्जर। अब एउटा तपाईँले बोल्न मिल्छ मिल्दैन, पछिल्लो समय के देखिएको छ भने यो ब्याङ्कमा चाहिँ जस्तो मेगा मर्जर आफ्नो ठाउँमा होलान्, अब सम्भवतः बोर्डसँग अथोरिटी पनि होला। पहिला पहिला हामीले हाउसमा कुरा गर्थ्यौँ क्या, श्रीमतीको चाहिँ एउटा के भएको औषधिको बिल पनि सांसद कोषबाट भनौँ त्यहाँको उपचार उसबाट लगे भन्थ्यौँ। आज ब्याङ्क त्यस्तै भएको छ। ब्याङ्कका बोर्डमा भएका मान्छेहरूले आफ्नो पर्सनल निहित बिजनेस स्वार्थ सिद्ध गर्नको लागि ब्याङ्कको रकम प्रयोग गरिरहेका कुराहरू आएका छन्। यसमा तपाईँ के भन्नुहुन्छ? होइन, यसमा म बोल्छु नि, यदि ब्याङ्कको नीति नियमभन्दा बाहिर गएर कसैले काम गर्छ भने उसलाई कारबाहीको दायरामा ल्याउनुपर्छ। एकदम स्पष्ट छ। म हेर्नु, म सानीमा ब्याङ्कमा पनि त्यस्तो छैन, म पहिला डब्ल्यू ब्याङ्कमा काम गर्थेँ, त्यहाँ पनि त्यस्तो मलाई थाहा छैन होइन। र जुनसुकै ब्याङ्कहरूमा पनि कर्पोरेट गभर्नेन्स एकदम बलियो हुनुपर्छ भन्ने कुरामा हामी सम्पूर्ण ब्याङ्करहरूको चाहिँ एकमत छ। कहीँ कतै त्यस्तो भएको छैन भने म त अनुरोध गर्छु त्यस्तो व्यक्तिहरू जसले चाहिँ मिसयुज गर्नुभएको छ आफ्नो अथोरिटीको, उहाँहरूलाई चाहिँ वी शुड ब्रिङ देम टु द बुक भन्छु म चाहिँ। अनि यतिसम्म देखिएको छ कि अब कुनै ब्याङ्कको चेयरम्यान अथवा बोर्डको मान्छेले एउटा फाउन्डेसन खोल्ने, अनि त्यो फाउन्डेसनलाई त्यही ब्याङ्कबाट चाहिँ पैसा हाल्न लाउने, अनि मैले डोनेट गरेँ भनेर बजारमा प्रचार गर्ने, यसलाई के भन्नुहुन्छ तपाईँ? यस्तो हो, अब एकदमै राम्रो प्रोजेक्ट उहाँहरूले नै, चेयरम्यानले, डिरेक्टरले, उनी कन्ने सामान्य कर्मचारीहरू। मलाई एउटा भनिदिनुहोस् त, कन्फ्लिक्ट अफ इन्ट्रेस्ट हुन्छ कि हुन्न? तपाईँले एउटा फाउन्डेसनको नाउँमा एउटा संस्था खोल्नुहुन्छ, तपाईँको आफ्नो कम्पनीको ब्रान्ड नेममा, अनि तपाईँले फेरि त्यो ब्याङ्कको पैसा लगेर त्यहाँ डोनेट गराउने, अनि त्यहाँ गएर फेरि मैले डोनेट गरेँ भने हिँड्नु त स्वाभाविक हुन्छ त्यो कुरा? इथिकल हो? ब्याङ्क भनेको एकदमै पब्लिकको पैसा ह्यान्डल गर्ने संस्था हो। त्यसमा कर्पोरेट गभर्नेन्स एकदमै हाई लेभलको हुनुपर्छ र जुन ब्याङ्कमा यस्ता चिज छन् त्यसमा राष्ट्र ब्याङ्कले अध्ययन गरोस् भनेर चाहिँ म आग्रह गर्छु। तपाईँ ब्याङ्कर एसोसिएसनको अध्यक्षको हिसाबले के भन्नुहुन्छ? मैले भनेको नि, कर्पोरेट गभर्नेन्समा वी शुड नट कम्प्रोमाइज, म एकदम क्लियर छु। त्यस्तो काम सही हो कि होइन? मैले भनेकै नि, ब्याङ्कको आफ्नै फाउन्डेसन्सहरू हुन्छ, जस्तै सानीमाको आफ्नै फाउन्डेसन होला होइन, अर्को ब्याङ्कको आफ्नै फाउन्डेसन होला। फाउन्डेसन मार्फत राष्ट्र ब्याङ्कले तोकेको क्षेत्रहरूमा हामीले खर्च गर्न मिल्यौँ, तर त्यो खर्च गरेर आफ्नो पोलिटिकल बेनिफिट लिने भन्ने कुराहरू चाहिँ ब्याङ्कको नर्मसँग मिल्ने कुराहरू चाहिँ होइन। तर यो चाहिँ एकदम ऱ्याम्प्यान्ट रूपमा भएको भनेर बजारमा कम्प्लेन आइरहेछ, त्यो मात्रै होइन। यो ऱ्याम्प्यान्ट चाहिँ यो बजारमा चाहिँ कतिपय हल्ला पनि आउँछन्, कतिपय गलत चिज हुन्छ, त्यसलाई म बजारलाई पूर्ण रूपमा विश्वास गर्दिनँ। त्यस्तो हल्ला आएको छ भने म एउटा सानो अनुरोध गर्छु सम्बोजी, अहिले राष्ट्र ब्याङ्कले एउटा पोर्टल बनाइदिनु भएको छ, गुनासो गर्न सकिन्छ। फलानु ब्याङ्कको यस्तो गर्यो भने त पोर्टलमा राखिदिउँ, राष्ट्र ब्याङ्क हेर्नु वान अफ द बेस्ट रेगुलेटर छ, उहाँले जानुहुन्छ हेर्नुहुन्छ। तर बजारका सम्पूर्ण हल्लासँग चाहिँ अब यहाँले पनि बुझ्नुहुन्छ, चाहिने भन्दा बढी नचाहिने कुराहरू पनि धेरै आउँछ बजारमा चाहिँ। ल यो चाहिँ म बिजनेस टिभी हेर्नु भनेर म त्यहाँ राख्दिनु राष्ट्र ब्याङ्कको पोर्टलमा। ठिक छ, यो कुरा हामीले राखिदिनु भयो, एकदमै राखिदिनु भयो। अब म तपाईँको कोर एरियामा दुईटा क्वेसन बाँकी छन् मेरा। एउटा चाहिँ अहिले चाहिँ फेरि सरकार र ब्याङ्कहरू बिचमा सानो अब बाँकी युद्ध भनौँ अथवा यसो क्वेसन एन्सर युद्ध सुरु भएको छ। त्यो भनेको चाहिँ यो सामाजिक सुरक्षा कोष, अलिकति बताइदिनुहोस् न। होइन, हामी सरकारसँग किन झगडा गर्छौँ भने त उहाँकै छोराछोरी हौँ हामी भन्छ, उहाँहरूसँग हामीले झगडा गर्ने कुरै छैन। यसमा कुनै अनौठो चिजै छैन। यो योगदानमा आधारित सामाजिक सुरक्षा भनिरहेछौँ होइन। हामीले योगदान गर्ने त्यो चिज चाहिँ राज्यले म व्यवस्थापन गर्छु, तिमीहरूको पैसा हामी यति राम्रोसँग व्यवस्थापन गर्छौँ, बुढेसकालमा तिमीहरूलाई कुनै पिर हुँदैन भनेर राज्य आइराख्नु भएको छ। राज्यको कुनै नकारात्मक नियत छैन, राम्रो गरौँ भनेर आइराख्नु भएको छ। अब हामीले यसो हेऱ्यौँ होइन, कर्मचारी साथीहरूले एकदम विश्लेषण गर्नुभएको छ, राज्यले गर्ने त हामीले पो बढी व्यवस्थापन गर्न सक्ने रहेछौँ नि त। त्यो हुनाले हामी केही कर्मचारी त्यहाँ जान चाहन्छौँ, त्यसको तपाईँहरू व्यवस्थापन गरिदिनुहोस्। केही कर्मचारी म आफै व्यवस्थापन गर्छु भनेपछि त्यो त उहाँहरूको अधिकारको कुरा पनि। उहाँहरूको यो योगदानमा आधारित सामाजिक सुरक्षा हो, उहाँहरूको आफ्नो पैसा हो। हामीले के मात्र अनुरोध गरे हो भने जो कर्मचारीहरू आफै व्यवस्थापन गर्छु, अहिलेका रिटायरमेन्ट फन्डहरूबाट जुन व्यवस्थापन भइरहेछ त्यहाँबाट चाहिँ म बढी सुरक्षित छु भन्ने ठान्नुहुन्छ, उहाँहरूले त्यो कन्टिन्यू गर्नुहुन्छ। जो चाहिँ अहिले सामाजिक सुरक्षा कोषमा जान चाहनुहुन्छ उहाँहरू त्यहाँ जानुहुन्छ। हामीले खालि यो बाध्य नगरियोस्, यसलाई चाहिँ अप्सनल बनाऊ भनेको छौँ। राज्यले गर्न खोजेको कुरामा हाम्रो कुनै असहमति छँदै छैन। हामी कहाँ झगडा गर्छौँ? झगडा गर्ने हाम्रो नियतै छैन। हामीले त काम गर्नु छ, कहाँ झगडा गर्ने फुर्सद छ र?
होइन, एउटा सवालमाथिको सवाल, भोलि तपाईँहरूले चाहिँ 30% जुन कर तिर्छौँ तपाईँले सरकारले खर्च गर्नुभन्दा त हामी आफै बाटो बनायौँ भने राम्रो बनाउँछौँ भनेर भोलि चाहिँ यता तिर्दैन भन्न त बेर लाग्नुहुन्न। संविधानमा स्पष्ट रूपमा के लेखिया छ भने, अब सम्बोजी यहाँ त झन् बढी मभन्दा बढी विज्ञ हुनुहुन्छ, स्पष्ट लेखिया छ सम्पत्तिको अधिकार, सम्पत्ति कमाउने, सम्पत्ति व्यवस्थापन गर्ने अधिकार नेपाली नागरिकमा हुन्छ। राज्यले कर लिन पाउँछ। कर लिने कुराको हामीले विरोध गर्छौँ। अहिले पनि सम्बोजी हामी 36% कर तिर्छौँ। 36% कर घटाउनुहोस् भनेर हामीले भनेनौँ। यस्तो कोभिडको बेला छ 36% कर तिर्छौँ हामीले भनेनौँ। राज्यको अधिकार कर लिने हो, कर लिन पाउँछ। तर अन्य व्यवस्थापन गर्ने जुन संविधानले नै प्रत्याभूत गरेको छ हाम्रो कर्मचारी साथीहरूलाई, नागरिकहरूलाई अधिकार गरेको छ, उहाँलाई जबरजस्ती नगरौँ भने मात्र। होइन, सरकारले त के भने कर त लिन पाउँछ नि, रहरले तिरे होइन नि त, कर पनि हो। सामाजिक सुरक्षामा तपाईँहरू आउँदाखेरि अरूलाई पनि हजुर। उपकार हुन्छ भनिसकेपछि तपाईँहरू आउँदिन भन्न मिल्छ? अनि हामीले आउँदैन भनेकै छैनौँ। हामीले के भनेका छौँ भने स्वैच्छिक बनाऊ। जो कर्मचारी जान चाहनुहुन्छ उहाँको पठाउँछौँ। उहाँहरूको पैसा हो। उहाँहरूले चाहिँ यो अहिले चाहिँ हामीहरू अहिले पनि सरकारीमै छौँ शम्भुजी। अहिले पनि धेरै कर्मचारीहरू कर्मचारी सञ्चय कोषमा पिएफ राख्नु भएको छ, नागरिक लगानी कोषमा उपदान राख्नु भएको छ भने चाहिँ अहिले नै उहाँहरू दुईटा सरकारी ठाउँमा हुनुहुन्छ। दुईटा सरकारीबाट तेस्रो सरकारीमा जाने हो, खाइपाइ आएको सुविधा घट्यो भन्ने उहाँहरूको ठुलो गुनासो हो। त्यो हुनाले जब चाहिँ सामाजिक सुरक्षा कोषले बिस्तारै हेर्नुहोस् त तपाईँलाई यहाँ पो आउँदा फाइदा छ भन्ने कुरोमा उहाँहरूलाई क्लियर गर्छ र उहाँहरू पनि विश्वस्त हुनुहुन्छ, उहाँ गइहाल्नुहुन्छ। कहाँ कन्फ्रन्टेसन गरेर छ? कन्फ्रन्टेसन गर्ने त हामीलाई फुर्सदै छैन। ओके, अब म यहाँलाई अन्तिम प्रश्न, अहिले पछिल्लो समय अब खुसीको कुरा पनि भन्नुपर्छ, नेपाली ब्याङ्किङ सेक्टरमा जुन खालका प्रुडेन्ट प्र्याक्टिसहरू यहाँले इन्ट्रोड्युस गर्नुभयो, जुन खालको अब भनौँ यो साउथ एसियामा सबभन्दा राम्रो बेस्ट एनपिए भन्छौँ हामी, त्यो 0.5%मा ढाल्नु भएको छ। अब सरकारले पनि एउटा नयाँ सुरु गरेको छ, किनभने स्टार्टअप आज तपाईँ अलिकति चासो राख्ने भएको हुनाले मैले भने 10 वर्ष अगाडि विश्वका सबभन्दा धनी ठुला कम्पनीहरूको नाउँ लिँदाखेरि जनरल मोटर आउँथ्यो होला, टोयोटा आउँथ्यो होला, त्यस्ता कम्पनी आउँथ्यो भने आज वर्ल्डका सबभन्दा धनी कम्पनी भनेका चाहिँ आइटी कम्पनी, टेक कम्पनीहरू आइरहेका छन् र अल आर स्टार्टअप्स कुनै दिनका। भनिसकेपछि हामी कहाँ स्टार्टअपलाई फन्डिङ गर्ने न क्राउड फन्डिङको फेसिलिटी छ, न भेन्चर क्यापिटलिस्ट, त्यो पनि बल्ल बल्ल सुरु हुँदैछ, न ब्याङ्कहरूले चाहिँ कुनै आइडियामा आधारित गरेर लोन दिइरहेका छन्। यो सन्दर्भमा सरकारले अलिअलि पोजिटिभ भाइब दिएको छ अहिले बजेट मार्फत। अब ब्याङ्किङ सेक्टरको रोल के हुन्छ, तपाईँले कसरी यसलाई फेसिलिटेट गर्नुहुन्छ? किन तपाईँ एउटा कुरो नि, तपाईँलाई कुनै चिज गर्नु छ भने मिटिङ भइसक्यो अर्थ मन्त्रालयमा। म दुईटै मिटिङमा अटेन्ड गरेको छु। हामीले उद्योग वाणिज्य सङ्घका अध्यक्षज्यूहरूसँग, अर्थ मन्त्रालयका सचिवज्यूहरूसँग र हामी बसेर छलफल गरेका छौँ। उहाँहरूले चाहिँ कार्यविधिमा काम गर्दै हुनुहुन्छ। त्यो ब्याङ्किङ थ्रु जान्छ, तर त्यसको चाहिँ सेलेक्सन गर्ने काम चाहिँ गभर्मेन्टले गर्ने भनेको छ। हामी त्यसमा त हामीलाई जुन दिएको जिम्मेवारी त हामी पुरा गर्ने हिसाबले लागेकै छौँ। र अघि नै यहाँले भनिहाल्नुभयो स्टार्टअपमा 95% स्टार्टअप फेल हुन्छ भन्ने कुरामा यहाँ र मेरो सहमति नै छ। फाटोफुट्टा सक्सेसफुल हुने हुन्, त्यसलाई इन्करेज गर्नुपर्छ भन्ने हिसाबले नै राज्यले यसपालि पनि मलाई लाग्छ 1 अरबको फन्ड छुट्याएको र प्रोजेक्टहरू उहाँहरू सेलेक्सनको क्रममा हुनुहुन्छ। राम्रो प्रोजेक्टहरू उहाँहरूले चाहिँ सेलेक्सन गरेर हामी त्यो पैसा गयो भने त्यो राम्रो नै हुन्छ सम्झे। त्यसमा गभर्मेन्टकै पैसा हामीले खालि अकाउन्टिङको कुराहरू चाहिँ हामीले गर्ने भन्ने कुरा छ अहिलेसम्म। भोलिको कार्यविधिमा के आउँछ त्यसपछि हामी हेरेर अगाडि बढ्छौँ। हस्, धन्यवाद यहाँको समयको लागि। ल सुरक्षित हौँ सबैजना है। हस्, नमस्कार। दर्शकबिन, हामीसँग हुनुहुन्थ्यो नेपाल ब्याङ्कर एसोसिएसनका अध्यक्ष भुवन दाहाल। उहाँले चाहिँ समग्र ब्याङ्किङ क्षेत्र र अहिले आएको बजेट र मोनिटरी पोलिसीमा कस्ता कुरालाई एड्रेस गर्नुपर्छ र ब्याङ्किङ सेक्टर नेपालमा कता कुन दिशामा गइरहेको छ र समग्र इकोनोमीको विषयमा पनि अलिकति हामीलाई जानकारी दिनुभयो। हामी बिजनेस टेलिभिजनको ब्याङ्क फाइनेन्स र इन्सुरेन्स सम्बन्धी विशेष प्रस्तुति बिटिभी VFI-मा थियौँ। आजको लागि यो कार्यक्रम यति नै। पछि हामी अर्को कार्यक्रममा अर्का वक्ता, अर्का अतिथिसहित उपस्थित हुनेछौँ। अहिले बिदा दिनुहोस्। नमस्कार।